काठमाडौँ जिल्ला अदालतका माननीय न्यायाधीश र एकजना कानुन व्यवसायीको बीचमा इच्छाराज तामाङ समेतको मुद्दामा पैसा लेनदेन घुस खाने र खुवाउने विषयमा भएको अडियो रेकर्ड बाहिरिएपछि यसले एउटा स्पष्ट सन्देश दिएको छ। त्यो सन्देश के हो भने कानुन व्यवसायीहरू र न्यायाधीशहरू आपसमा मिलेर मुद्दामा न्याय किनबेच हुँदो रहेछ भन्ने एउटा सन्देश दिएको छ। कानुन व्यवसायीको रूपमा हामीलाई शिर उठाउन गाह्रो भएको छ। न्यायको याचना गर्ने न्याय माग्ने व्यक्तिहरूलाई अदालतमा जान सङ्कोच भएको छ। यो त एउटा टिप अफ द आइसबर्ग मात्रै हो। कसरी न्याय बेचिँदो रहेछ भन्ने विषयमा हरिकृष्ण कार्कीको प्रतिवेदनले ल्याएका कुराहरूलाई यो घटनाले अझै साबित गरेको छ। जब न्यायाधीश आफैले यो टेप रेकर्डिङ भएको घटना मेरो भोइस हो, मसँग भएको वार्तालाप हो भनेर स्वीकार गरिसक्नु भएको छ, यस्तो अवस्थामा 45 दिनसम्मको समय दिएर छानबिन गर्नु भनेको त्यो वस्तुस्थितिलाई ओझेलमा पार्नु र न्याय मार्ने काम हुन सक्दछ। त्यस केवल यो विषय कानुन व्यवसायको मात्रै विषय हो, न्याय पाउनु प्रत्येक नेपाली नागरिकको अधिकारको विषय हो। त्यस न्याय मर्न नदिनका लागि, गलत मानिसमाथि कारबाही गर्नका लागि मुलुकभरिका सम्पूर्ण कानुन व्यवसायीहरूले हामीलाई साथ दिनुहोस्। तपाईँ हामी एकै ठाउँ उभिएर एउटा आवाज उठाउँ। यिनै कारणले न्याय बेच्ने र किन्ने, न्याय मार्ने काम हुन्छ। कानुन व्यवसायीहरू, केही कानुन व्यवसायीहरू बिचौलिया भएका छन्, केही न्यायाधीशहरू पैसाको प्रलोभनमा न्याय मारेका छन्। यी सबैको सम्पत्तिको छानबिन जबसम्म गर्न सकिँदैन तबसम्म न्यायपालिकामा भएको विकृति समाधान गर्न सकिँदैन। सबै न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश लगायत कतिपय पूर्व प्रधान न्यायाधीश छन्, म जसको नाम लिन्न, आवश्यकता पर्दा लिउँला। एउटा पूर्व प्रधान न्यायाधीशको तलब सेवा र सुविधाले अस्पताल खोल्न सकिँदैन, फ्याक्ट्री खोल्न सकिँदैन, उद्योग धन्दा खोल्न सकिँदैन, तर त्यस्ता प्रधान न्यायाधीश पनि छन्। यी सबैको छानबिन नगर्ने हो भने न्याय मरेको मरे हुन्छ र जसले न्याय मार्छन् उनीहरू सधैँ सत्तामा हुन्छन्, जसले न्यायको याचना गर्छन् उनीहरू पीडित हुन्छन्। जुन गलत कार्यहरू गरिरहेका छन् तिनीहरूलाई परास्त गर्ने एउटा अभियान सुरु गरेका छौँ। त्यो हो न्यायालय शुद्धिकरण अभियान। गलत कार्य गर्ने न्यायकर्मी, गलत आचरणका व्यक्तिहरूको कारण दुर्गन्धित बन्ने अवस्था सृजनाहरू भइरहे हो। त्यस्ता दुर्गन्धित व्यक्ति र न्यायका जुनले चाहिँदेखि न्याय प्रदान गर्न जसले जिम्मेवारी लिएका थिए ती सत्यताको विमुख रहने जो छन् त्यसका विरुद्धमा हामीले एउटा नागरिक आवाज मार्फत मुलुकलाई न्याय प्रदान होस्। न्यायपालिकाभित्र भएका विसङ्गति र विकृतिहरूको विरुद्धमा यसलाई निरन्तर रूपमा लिएर जाने गरी हामीले एउटा फोरम नै बनाउने निधो गरेका छौँ। नभए नेपाल नै सकियो भने भोलि हाम्रो अस्तित्व पनि रहने छैन। त्यसैका लागि अहिले भइरहेका विकृति, विसङ्गति र विधिको शासन पद्धति विरुद्ध दिनानुदिन भइरहेका प्रहारहरू, विकृतिहरू, विसङ्गतिहरूको विरुद्ध अब हामी बोल्ने बेला आएको छ। केही समय अगाडि, केही दिन अगाडि काठमाडौँ जिल्ला अदालतका माननीय न्यायाधीश र एकजना कानुन व्यवसायीको बीचमा इच्छाराज तामाङ समेतको मुद्दामा पैसा लेनदेन घुस खाने र खुवाउने विषयमा भएको अडियो रेकर्ड बाहिरिएपछि त्यसले सिङ्गो न्यायपालिका, मिडिया र अन्य सम्पूर्ण सेक्टरलाई प्रभावित पारेको छ। यसले एउटा स्पष्ट सन्देश दिएको छ। त्यो सन्देश के हो भने कानुन व्यवसायीहरू र न्यायाधीशहरू आपसमा मिलेर मुद्दामा न्याय किनबेच हुँदो रहेछ भन्ने एउटा सन्देश दिएको छ। यो सन्देश ज्यादै लज्जास्पद छ। कानुन व्यवसायीको रूपमा हामीलाई शिर उठाउन गाह्रो भएको छ। न्यायको याचना गर्ने न्याय माग्ने व्यक्तिहरूलाई अदालतमा जान सङ्कोच भएको छ। यो घटना केवल एउटा मात्रै घटना होइन भन्ने कुरा हामीलाई लाग्छ। यो नै पहिलो र अन्तिम घटना होइन। यो त एउटा टिप अफ द आइसबर्ग मात्रै हो। यस्ता बाहिर नआएका कति घटनाहरू होलान्। कसरी न्याय बिगारिँदो रहेछ, कसरी न्याय बेचिँदो रहेछ भन्ने विषयमा हरिकृष्ण कार्कीको प्रतिवेदनले ल्याएका कुराहरूलाई यो घटनाले अझै साबित गरेको छ। त्यसैले हामीले यो विषयको गम्भीरतालाई बुझिसके पछाडि, हुन त अहिलेका कामु प्रधान न्यायाधीशले यो घटना बाहिर आइसके पछाडि न्याय परिषदकै इतिहासमा इमर्जेन्सी रूपमा न्याय परिषदको बैठक बोलाउनु भयो र न्याय परिषदको बैठक बसेर 3 जनाको एउटा छानबिन समिति, जाँचबुझ समिति गठन भएको छ। तर त्यो जाँचबुझ समितिलाई 45 दिनको समय दियो। त्यसमा हाम्रो विमति रह्यो। हामीले के भन्यौँ भने जब न्यायाधीश आफैले यो
टेप रेकर्डिङ भएको घटना मेरो भोइस हो, मसँग भएको वार्तालाप हो भनेर स्वीकार गरिसक्नु भएको छ। यस्तो अवस्थामा 45 दिनसम्मको समय दिएर छानबिन गर्नु भनेको त्यो वस्तुस्थितिलाई ओझेलमा पार्नु र न्याय मार्ने काम हुन सक्दछ। त्यसैले 45 दिनको सट्टा 7 दिनभित्र छानबिन गरियोस् भनेर हामीले प्रधान न्यायाधीशसँग हामीले ज्ञापन पत्र दिएका थियौँ। हामीले 9 गते ज्ञापन पत्र दियौँ। प्रधान न्यायाधीशले यो छिटो गर्नुपर्ने हो, छिटो हुन सक्छ, तर केही हामीसँग कानुनी प्रावधानहरू अडचनहरू छन् भन्नुभयो। हामीले भन्यौँ कानुनी प्रावधान र अडचन आफ्ना ठाउँमा होलान्, तर त्यसलाई एक्सपिडाइट गर्न सकिन्छ र समिति बनाउँदाखेरि नै छोटोभन्दा छोटो समयको म्याद दिन सकिन्छ र तपाईँहरूले यो नगरेकोमा हामी दुःखी छौँ र यसले घटनालाई विसर्जन गर्नेतिर नपुर्याओस् भनेर हामीले सावधान गरेका छौँ। र आजको यो प्रेस मिटको एउटा मुख्य उद्देश्य के हो भने केवल यो विषय कानुन व्यवसायको मात्रै विषय हो, न्याय पाउनु प्रत्येक नेपाली नागरिकको अधिकारको विषय हो। त्यसैले हामीले यो उठाएको विषयमा छिटोभन्दा छिटो अनुसन्धान हुनुपर्दछ र दोषीमाथि कारबाही हुनुपर्दछ भन्ने विषयलाई सम्पूर्ण मुलुकभरिका कानुन व्यवसायहरूले यो हाम्रो आवाजलाई साथ दिनुहोस्। र हामीले यो जुन अभियान चलाएका छौँ न्यायपालिका शुद्धिकरण अभियान भनेर हामीले सुशीला कार्कीमाथि महाअभियोग लगाउँदाखेरि हामीले यो अभियान चलाएका थियौँ र यो अभियानले बेला बेलामा यस्ता विषयहरूलाई उठान गर्ने गरेको छ र अहिले आएर हामीले यसलाई न्यायपालिका बचाउ अभियानको रूपमा यो अभियान हामीले सुरु गरेका छौँ। आज न्यायपालिकालाई बचाउनु पर्ने अवस्थामा पुग्यो, न्यायपालिकालाई सुधार गरेर मात्रै पनि नहुने अवस्थामा पुग्यो। त्यसैले न्यायपालिकालाई बचाउनका लागि, न्याय मर्न नदिनका लागि, गलत मानिसमाथि कारबाही गर्नका लागि मुलुकभरिका सम्पूर्ण कानुनी व्यवसायहरूले हामीलाई साथ दिनुहोस्। तपाईँ हामी एकै ठाउँ उभिएर एउटा आवाज उठाउँ र न्यायकर्मी सम्पूर्ण नेपाली नागरिकहरू र मिडियाले पनि हामीलाई साथ दिनुहोस् भन्ने आग्रह गर्न हामी उपस्थित भएका छौँ। तर सँगसँगै यो समस्याको समाधान केवल एकजना न्यायाधीश र एकजना कानुनी व्यवसायलाई कारबाही गरेर मात्रै पुग्दैन। यसले त किन घुस खाइन्छ, किन न्याय मारिन्छ भन्ने कुरा क्लियर छ। न्यायाधीशहरूलाई सम्पत्ति कमाउनु परेको छ, कानुन व्यवस्थालाई सम्पत्ति कमाउनु परेको छ, राजनीतिक स्वार्थ पूर्ति गर्नु परेको छ, आफ्नो मान्छेको स्वार्थ संरक्षण गर्नु परेको छ। यिनै कारणले न्याय बेच्ने र किन्ने, न्याय मार्ने काम हुन्छ। त्यसैले यसको प्रत्यक्ष रूपमा कहाँबाट देखिन्छ भने अहिले मुलुकमा भएको न्यायाधीशहरूको तलब, सेवा र सुविधाले आज अनगिन्ती न्यायाधीशहरूले जुन आलिशान जीवन बिताइरहनु भएको छ र कानुन व्यवसायमा आएको केही वर्षमा नै जुन किसिमको आर्थिक जीवन उहाँहरूले बिताइरहनु भएको छ, यसले के प्रश्न पार्दछ भने केही कानुन व्यवसायहरू बिचौलिया भएका छन्, केही न्यायाधीशहरू पैसाको प्रलोभनमा न्याय मारेका छन्। यी सबैको सम्पत्तिको छानबिन जबसम्म गर्न सकिँदैन तबसम्म न्यायपालिकामा भएको विकृति समाधान गर्न सकिँदैन। त्यसैले हामीले प्रधान न्यायाधीशलाई भन्यौँ तपाईँकैबाट सम्पत्ति छानबिनको काम सुरु गरौँ। पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू र बहालवाला प्रधान न्यायाधीश र न्यायाधीशहरू सबैको सम्पत्ति छानबिन गरौँ र कानुन व्यवसायको सम्पत्ति छानबिन गरौँ र दोषी देखेका व्यक्तिहरूमाथि कारबाही नगर्ने हो भनेदेखि, हामी यो ठाउँमा नजाने हो भनेदेखि अब न्यायपालिका सुधार्न धेरै गाह्रो हुन्छ। हामीले सँगसँगै प्रधान न्यायाधीशलाई के पनि भन्यौँ भने बारले 116-70 दिनसम्म गरेको आन्दोलनमा जुन माग राखेको थियो त्यो पूर्णतः बिल्कुलै एकाङ्की थियो। केवल चोलेन्द्र शमशेर राणा मात्रै भ्रष्टाचारी हुन्, उनले मात्रै न्याय मारेका छन् भन्ने आधारमा जुन आन्दोलन 170 दिनसम्म गरियो त्यो कुरा चाहिँ गलत रहेछ, एकाङ्की रहेछ भन्ने कुरा आज प्रश्न भयो। किनकि न्यायाधीश र कानुन व्यवसाय मिलेर कसरी न्याय मार्दा रहेछन् भन्ने कुरो यो घटनाले प्रश्न पारेको छ। त्यसैले हामीले के भन्यौँ भने त्यो आन्दोलनको दौरानमा जसरी न्यायाधीशहरूले बेन्च बहिष्कार गरे त्यो न्यायिक मर्यादा विपरीत छ। न्यायाधीशले आन्दोलन गर्दैन, न्यायाधीशले आन्दोलन गर्ने परम्परा दुनियाँमा कहीँ पनि छैन, यो न्यायिक मर्यादा विपरीत छ। त्यसैले तपाईँ प्रधान न्यायाधीश, प्रधान न्यायाधीश लगायत जो न्यायाधीशहरूले न्यायिक मर्यादा विपरीत काम गर्नुभयो त्यो पनि एउटा गम्भीर विषय छ। त्यसैले अब यी सबै कुरालाई समाधान गर्नका लागि प्रधान न्यायाधीशबाटै सम्पत्ति छानबिन गर्नुपर्छ भन्दा उहाँले सकारात्मक कुरा देखाउनु भयो, तर धेरै समस्याहरू छन्, मैले मात्रै भनेर हुँदैन भन्नुभयो। हामीले भन्यौँ तपाईँ 2-4-5 महिनाको प्रधान न्यायाधीश हो, तपाईँले 2-4-5 महिनामा 2-4-5 दशकसम्म र सदियौँसम्म यो न्यायपालिकालाई सुदृढ पार्ने काममा दृढ निश्चयताका साथ काम गर्नुहोस् भन्यौँ। हामी अहिले पनि भन्छौँ उहाँलाई खुट्टा नकमाउनुहोस्। त्यसैले म सम्पूर्ण पत्रकार मित्रहरूलाई, मिडियाका साथीलाई के भन्छु भने सबै न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश लगायत कतिपय पूर्व प्रधान न्यायाधीश छन्, म जसको नाम लिन्न, आवश्यकता पर्दा लिउँला। एउटा पूर्व प्रधान न्यायाधीशको तलब, सेवा र सुविधाले अस्पताल खोल्न सकिँदैन, फ्याक्ट्री खोल्न सकिँदैन, उद्योग धन्दा खोल्न सकिँदैन, तर त्यस्ता प्रधान न्यायाधीश पनि छन्। यी सबैको छानबिन नगर्ने हो भने न्याय मरेको मरे हुन्छ र जसले न्याय मार्छन् उनीहरू सधैँ सत्तामा हुन्छन्, जसले न्यायको याचना गर्छन् उनीहरू पीडित हुन्छन्।
त्यसरी यो समस्याको समाधान गर्नका लागि तपाईहरु जस्तो मिडियाको सशक्त भूमिका छ। तपाईहरुले एउटा आवाज सशक्त रूपमा उठाइदिनै पर्छ। त्यो के हो भने पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू र बहालवाला कामु प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्ने एउटा निष्पक्ष शक्तिशाली आयोग गठन गरियोस् र त्यो आयोगले छानबिन गरेर दोषीमाथि कारबाही गरियोस्। यो मात्रै अब न्यायपालिकालाई बचाउने एउटा सशक्त माध्यम हो भन्ने कुरा तपाईहरुले उठाइदिनुहुन्छ र हाम्रो यो आवाजमा साथ दिनुहुन्छ भन्ने अपेक्षाले हामीले आजको यो पत्रकार सम्मेलन गरेका हौँ। मैले यति कुरा राखिसके पछाडि यो अहिलेको न्यायपालिका बचाउ अभियानलाई नेतृत्व गरिरहनुभएका हामी सबैले साथ दिइरहेका व्यक्तित्व हुनुहुन्छ ध्रुवलाल श्रेष्ठजी। उहाँले लामो समयसम्म युएनमा काम गर्नुभयो, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र उहाँले नै हाम्रो तर्फबाट आधिकारिक रूपमा धेरै कुराहरू राख्नुहुनेछ। त्यसैले म ध्रुवलाल श्रेष्ठजीलाई आएर आफ्नो कुराहरू यो न्यायपालिका बचाउ अभियानको तर्फबाट आधिकारिक रूपमा धारणा राखिदिन पनि अनुरोध गर्छु। धन्यवाद। न्यायालयमा देखिएका विकृति र विसङ्गतिहरू, अन्याय र अत्याचारका सीमारेखाहरू, जुन गलत कार्यहरू गरिरहेका छन् तिनीहरूलाई परास्त गर्ने एउटा अभियान सुरु गरेका छौँ। त्यो हो न्यायालय शुद्धिकरण अभियान। पटक पटक राजनीतिक आन्दोलनहरू भए, धेरै नागरिकहरूले शहादत प्राप्त गर्नुभयो, राजनीतिक परिवर्तनहरू भइरहे। न्यायालय सक्षम थियो, न्यायालय सबल थियो, न्यायिक निष्पक्षता छँदै थियो। तर गलत कार्य गर्ने न्यायकर्मी, गलत आचरणका व्यक्तिहरूको कारण दुर्गन्धित बन्ने अवस्था सृजनाहरू भइरहे हो। त्यस्ता दुर्गन्धित व्यक्ति र न्यायका जुनले चाहिँ न्याय प्रदान गर्न जसले जिम्मेवारी लिएका थिए ती सत्यताको विमुख रहने जो छन् त्यसका विरुद्धमा हामीले एउटा नागरिक आवाज मार्फत मुलुकलाई न्याय प्रदान होस् र नागरिकको समग्र नागरिकको आस्थाको केन्द्र न्यायालयलाई झन् सक्षम न्यायालय र झन् आस्था र श्रद्धाको अदालत बनाउने हाम्रो अभियान हो। र अदालतको मानमर्दन हुने, अदालतलाई बिचौलिया मुक्त बनाउने र सक्षम न्यायाधीश र योग्य न्यायाधीशको परिकल्पनाका साथ हामीले यो जागरण अभियान सुरु गरेका छौँ। त्यसमा प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता ध्रुव श्रेष्ठ र अधिवक्ता माधव कोइराला लगायतका साथीहरू चाहिँ वरिष्ठज्यूहरू लगायत भएर हामीले देशव्यापी एउटा अभियान सुरु गरेका छौँ। त्यो अभियानले के भन्छ भन्दाखेरि हामीले त्यसको चाहिँ मुख्य उद्देश्य र त्यसको मेन हाम्रो चाहिँ कार्य नै के हो त भन्दाखेरि गलत कार्य गर्ने सम्पूर्ण न्यायाधीशहरूको सम्पत्ति हामी छानबिन गर्ने र छानबिनका लागि नयाँ ढङ्गले नागरिक आवाज उठाउँदै गलत कार्यहरू गर्नेका चाहिँ सम्पत्ति हामी राष्ट्रियकरण गर्छौँ र न्यायाधीश भएर न्याय प्रदान नगर्ने, गलत कार्यहरू गर्ने र एउटा चाहिँ हल्लाको भरमा न्यायालयलाई दोष लगाउने, जसले चाहिँ न्यायालयलाई एउटा चाहिँ हल्लाको भरमा न्यायालयलाई चाहिँ लान्छना लगाउने जो कार्यहरू गर्छन् तिनीहरूका विरुद्धमा पनि हो यो। र न्यायालय बिचौलिया मुक्त बनाउने हाम्रो अभियान एकातिर छ भनेदेखि अर्कोतिर न्यायालयको मानमर्दन जसले गर्छ त्यसका विरुद्ध पनि हो। र न्यायालय सक्षम बनाउने, न्यायालयलाई चाहिँ एउटा ऐतिहासिक बनाउने र पवित्र न्यायालय र स्वच्छ एउटा चाहिँ सत्यतापूर्ण न्याय प्रदान गर्ने न्यायालय बनाउने हाम्रो अभियान हुँदा तपाईहरुको यो चाहिँ यो सञ्चार मार्फत समग्र नागरिकहरुमा जाओस् र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरुले नेपालको न्यायालय सक्षम छ, नेपालको अदालतलाई एउटा चाहिँ शुद्धतापूर्ण अदालत बनाउने र गलत कार्य गर्ने जो जिम्मेवारीमा बसेका छन् तिनीहरूका विरुद्धमा एउटा देशव्यापी जसले गलत कार्य गर्छन्, जसले गलत हरकत गरे अदालतमा बसेर न्याय प्रदान गर्ने कार्यहरू गरेनन् तिनीहरूका विरुद्धमा यो अभियान हो। एउटा चित्र बाहिर प्रस्तुत गर्यो। त्यो भइसकेपछि हामी कानुन व्यवसायीहरू त्यही अदालतमा सधैँ नियमित रूपमा बहस गर्न गइरहनु पर्ने कानुन व्यवसायीहरू कालोकोट लगाएर हिँड्नको लागि पनि बाहिर अमर्यादित भएको चाहिँ हामीले अनुभव गर्न थाल्यौँ। र कमसेकम हामीले यो कुरालाई एउटा अभियानको रूपमा यो भ्रष्टाचारको विरुद्धमा एउटा अभियान नै हामीले लिएर जानुपर्छ भन्ने हाम्रो एउटा सामान्य साथीभाइहरूको बिचमा समझदारी भइसकेपछि यसभन्दा अगाडि हामीहरूको साथीहरूको एउटा समूह भएर जसमा अहिले हामी यहाँ भएका साथीहरू सबैजना हुनुहुन्थ्यो, प्रधान न्यायाधीशलाई भेट्यौँ र हामीले एउटा आग्रह पनि त्यहाँ पेश गरेका थियौँ। त्यो आग्रहमा भएको कुराहरू यहाँहरूलाई मिडियालाई प्राप्त पनि भइसकेका छ। आज छैन भने पनि हामीले त्यो पनि फेरि उपलब्ध गराउँला। अहिले जुन एउटा प्रधान न्यायाधीशले संवेदनशील भएर तपाईँहरूले उठाउनु भएको कुरा म पनि गम्भीर भएर मैले यसलाई हेरेको छु। त्यो समाचार सुनिसकेपछि समाचार अन्त्य नहुँदै सुरु भइसकेपछि बिचमा पुग्दै नै मैले न्याय परिषदमा सम्बन्धित ठाउँमा फोन गरेर यसको लागि चाहिँ नि
न्याय परिषदको बैठक तुरुन्तै बोलाउनुपर्छ भनेर मैले आफूले पनि अग्रसरता लिइसकेको छु। तपाईँहरूले पनि यसरी आउनुभएको छ, मलाई खुसी लागेको छ र यसमा म हरदम तपाईँहरूको चाहिँ नि आवाजलाई मैले मुखरित गर्नेछु भन्ने कुरा प्रधान न्यायाधीशज्यूले पनि राख्नुभएको छ। र थप कुरा के छ भने अस्ति न्यायालयबाट एउटा समिति पनि गठन भएको छ। त्यो समिति गठन हुँदाखेरि न्याय परिषदको सदस्य एकजना को सदस्यतामा त्यो हजुर अध्यक्षतामा न्याय परिषदको सदस्यको अध्यक्षतामा त्यो समिति गठन भएको थियो। हामीले उहाँसँग के कुरा राख्यौँ भने त्यो अहिलेको समितिले अध्ययन गरिसकेपछि त्यसको छानबिन गरिसकेपछि त्यसको प्रतिवेदन पेश गर्ने ठाउँ पनि न्याय परिषद हुने र त्यही न्याय परिषदको सदस्यले अनुसन्धान गर्ने र पछि त्यही न्याय परिषदको सदस्यले नै संलग्न भएर कारबाही गर्नुपर्ने अवस्था हुँदाखेरि त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन जान्छ। त्यसकारणले गर्दा त्यो समितिमा त्यस्तो सदस्य भइदिनु भए हुन्थ्यो जसमा सर्वोच्चको अर्को कुनै न्यायाधीश जो न्याय परिषदको सदस्य हुनुहुन्न त्यो उहाँ भइदिनु भयो भने न्याय परिषदको सदस्यको इन्भल्भमेन्ट त्यसमा नभइदिए हुन्थ्यो भन्ने पनि हामीले थप विचार राखेका थियौँ। त्यसमा पनि उहाँले हुन्छ म यसमा पनि विचार गर्छु भनेर उहाँले भन्नुभएको थियो। अहिले हामी के मात्रै भनौँ भने यो हामीले न्यायपालिकालाई शुद्ध गर्ने जुन अभियान भनेर हामीले नामाकरण गरेका छौँ यसको एउटा प्रारम्भिक चरणमा छौँ। विभिन्न फोरमबाट यी कुराहरू भइरहेकै हुन्। यसमा हामीले अहिले संस्थागत रूपबाट एउटा संरचना तयार नभइसकेका हुनाले ओपनली हामी यति मात्रै यहाँलाई निवेदन गरौँ। मेरो साथीहरू पनि हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ। अहिले हाम्रो आँखा अगाडि यो घटना मात्रै आएको हुनाले हामी यसरी आएको जस्तो देखिएको भए पनि न्यायपालिकाभित्र भएका विसङ्गति र विकृतिहरूको विरुद्धमा यसलाई निरन्तर रूपमा लिएर जाने गरी हामीले एउटा फोरम नै बनाउने निधो गरेका छौँ र त्यसै अनुरूप चाहिँ हामी यहाँहरूसँग पेश भएका छौँ। यसमा रहे नेपालै छैन भने भोलि हामी नेपाली रहन सक्दैनौँ। तर यो राज्य सिद्ध्याउने हरेक क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट होस्, हाम्रो संसदीय क्षेत्रबाट होस् अथवा न्यायिक क्षेत्रबाट होस्, राज्य सिद्ध्याउने काम भइरहेको छ। प्रजातन्त्र, लोकतन्त्र र विधिको शासन अहिले खतरामा परेको छ। यसबाट हामी तमाम नेपालीहरूको मौलिक हक स्वतन्त्रता माथि नै कुठाराघात हुन लागिरहेको छ। यस अवस्थामा हामी विभिन्न सिद्धान्त बोकेर विभिन्न पार्टीप्रति हामी आबद्ध हौला। हाम्रा व्यक्तिगत स्वार्थहरू होलान्। ती व्यक्तिगत स्वार्थ र दलीय स्वार्थ राज्यको स्वार्थभन्दा गौण हुन्छ। पहिले राष्ट्रिय स्वार्थका लागि हामी एक हौँ, एक हुनुपर्छ र यहाँ भएका विसङ्गति र विकृतिहरूको विरुद्धमा हामी एक भएर लड्नुपर्छ। तब मात्रै नेपाल बच्छ। नभए नेपाल नै सकियो भने भोलि हाम्रो अस्तित्व पनि रहने छैन। त्यसैका लागि अहिले भइरहेका विकृति, विसङ्गति र विधिको शासन पद्धति विरुद्ध दिनानुदिन भइरहेका प्रहारहरू, विकृतिहरू, विसङ्गतिहरूको विरुद्ध अब हामी बोल्ने बेला आएको छ। अब हामीले बोल्नुपर्छ भने अब हामी सङ्गठित पनि हुनुपर्छ भनेर हामी केही प्रयत्नहरू गरिरहेका छौँ। यिनै कुराहरू राख्नको लागि आज हामीले विशेष गरी अहिले सुनिरहनु भएको छ न्यायालयमाथि भएका प्रहारहरू, न्यायालयलाई सिद्ध्याउन खोजेका गतिविधिहरू तपाईँले सुनिरहनु भएको छ। यो अडियो प्रकरण पनि सुन्नुभयो, दिनानुदिन सुनिरहनु भएको छ। यहाँनिर बिचौलियाहरूको गतिविधि, यस्तै यस्तै न्यायालयलाई प्रभाव पार्ने क्रियाहरू भइरहेका छन्। यतिसम्म कि हामी कानुन व्यवसायीहरू अदालतमा बहस गर्दा पनि न्यायालयलाई प्रभाव पार्नका लागि स्थापित वरिष्ठ जीवहरूबाट पनि के भनौँ, वरिष्ठ नामधारी साथीहरूले के गरिरहनु भएको छ भन्दाखेरि म जिम्मेवारी भएँ भनेर गैर कानुनी कामहरू गर्न गराउन चाहिँ बेन्चमै बहस गर्दाखेरि भनिरहनु भएको छ। यसले विधिको शासन सकिएको छ, पद्धति मिचिएको छ। अब हामीले पद्धति कायम गर्नका लागि जनताको अन्तिम आस्था केन्द्र भनेको न्यायालय हो। अन्यत्र अन्याय भए पनि आशाको केन्द्र, विश्वासको केन्द्र न्यायालय हो। अब भइरहेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्नका लागि न्यायालयको शुद्धिकरणबाट हामी सुरु गरौँ भनेर हामी अगाडि बढिरहेका छौँ। हामी एउटा गोलबन्द भइरहेका छौँ
त्यसमा अहिले हामीले यहाँ तपाईँहरूसँग राख्न खोजेको चाहिँ जुन अस्ति न्यायाधीश र एकजना कानुन व्यवसायीको बिचमा भएको अडियो प्रकरण र यस्तै न्यायालयमा भएका बिचौलिया क्रियाकलापहरूको अन्त्य कसरी गर्ने र न्यायालय शुद्धिकरण हुनको लागि कानुन व्यवसायी लगायत सम्पूर्ण न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ, विधिको शासन कायम हुनुपर्छ र जुन हाम्रो सर्वोच्च अदालतमा केही समय अगाडि हामीले के देखिरहेका छौँ भन्दाखेरि हडताल गर्ने प्रवृत्ति पनि माननीय न्यायाधीशहरूबाट पनि देखिरहेको छ।